बालुवाटार जग्गा काण्डमा सर्वोच्च अदालतलाई प्रहरीको जवाब। गुरुङ, शाह र गौतमलाई रिहाई गर्यो भने प्रमाण नष्ट गर्दछन्। ललिता निवास प्रकरणमा पक्राउ परेका विरुद्ध 7 दिन म्याद थप। ललिता निवास प्रकरणमा संगठित अपराधमा पनि अनुसन्धान अगाडि बढाउने अनुमति। राष्ट्रपति रामचन्द्र पौडेल उपचारमा लागेको जाँदा आउँदाको 55 लाख खर्च भुक्तानी गर्न अर्थ मन्त्रालयलाई परराष्ट्र मन्त्रालयको पत्रचार। राष्ट्रपतिको उपचारमा लाग्ने 55 लाख रुपियाँ सरकारले नै बेहोर्ने। अर्घखाँचीमा पहिरोले मच्चायो निकै ठुलो विटण्ड, कैयौँको मृत्यु। 5 थरमा फेरि बाढी र पहिरो, मेलम्ची राजमार्ग अवरुद्ध। सुपर हेभा हाइड्रो पावरमा काम गर्ने 19 जना मजदुर अझै बेपत्ता। पहिरोले दार्चुलाका अधिकांश सडक खण्ड अवरुद्ध। काङ्ग्रेसको सहकार्यप्रति सङ्केत गर्दै नेकपा एमालेका सचिव शङ्कर पोखरेलले भने वामपन्थी एकताको कुरा, काशी जानु कुत्तीको बाटो। गगन थापालाई बालेन्द्र शाहको निकै ठुलो कटाक्ष। काठमाडौँ महानगरका विद्यालयमा काङ्ग्रेस भातृ सङ्गठन नभएको घोषणा गर्दछौँ। लम्की स्किन रोग नियन्त्रणका लागि कदम चाल्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। काठमाडौँ रक्सोल रेलमार्गको लोकेसन सर्वे प्रतिवेदनमा भारतले माग्यो सुझाव। सरकार ढाल्ने तर बनाउन नसक्ने हालतमा कोशी प्रदेशको सभा। कोशीमा राप्रपाको सहयोग माग्दै देउबाले खटाए नेताहरू। राजेन्द्र लिङदेल भने अझै अनिडेड। राजस्व उठ्ने विषयमा समस्या देखिए पनि प्रगति भएको अर्थमन्त्री प्रकाश शरण महतोको भनाई। 3 दिन ओह्रालो लागेको सेयर बजारमा देखियो चमक। कहाँ के कति बढ्यो त यसबारे सम्पूर्ण जानकारी। नेपाल आयरल्यान्डसँग 2 विकेटले पराजित, विश्वकप छनौटमा 8औं वरियता पायो। नेपालीको योगदानबाटै समृद्ध नेपाल निर्माण हुने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। प्रधानमन्त्री प्रचण्डको विवादास्पद अभिव्यक्ति सार्वजनिक। मलाई प्रधानमन्त्री बनाउन प्रीतम सिंह धेरै पटक दिल्ली जानु भएको छ। सरदार प्रीतम सिंहको नाम जोडेर प्रधानमन्त्रीले दिएको अभिव्यक्ति लज्जास्पद भएको भन्दै सामाजिक सञ्जालमा चर्को आलोचना। मतदान स्थलमै मतगणना, विदेशमा बस्ने नेपालीहरूले भोट दिन पाउनेदेखि नो भोटसम्मको प्रस्ताव निर्वाचन आयोगले गर्दै। रूपान्तरण अभियानमा कार्यकर्ताको माग, देउबा नेतृत्वबाट हट्नुपर्ने। शेखर कोइराला, गगन कुमार थापा, विश्व प्रकाश शर्मा सच्चिनुपर्ने। राप्रपाले तोक्यो 7वटा प्रदेशमा संयोजक। जसपाले आज माइती घरमा जातीय विभेद विरुद्ध खबरदारी कार्यक्रम गर्ने। सदनमै नेकपा एमालेले च्यात्यो बजेटको पुस्तिका। मुख्यमन्त्रीलाई गोष्ठी गर्न 3 अर्ब बजेट राखेको भन्दै जनायो आपत्ति। विवाह गर्न नमानेपछि दाङमा प्रेमीलाई पेट्रोल छर्केर जलाउने युवतीको प्रयास, प्रहरीले मिलापत्रमा गराएको खुलासा। धनगढी पुगेर रवि लामिछानेले भने म गृहमन्त्रीबाट हटेपछि निर्मला काण्ड सेलायो। राजस्व सङ्कलनको अवस्था हेर्दा मुलुक डरलाग्दो अवस्थामा भएको सांसद विनोद चौधरीको टिप्पणी। इन्धनको मूल्य घटेसँगै घट्यो हवाई भाडा दर। अब कुन रुटमा कति त यसबारे सम्पूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टी सत्ता फेरबदलको रेसमा नभएको रवि लामिछानेको भनाई। र मधेसका लुम्बिनी र सुदूरपश्चिममा भारी वर्षा हुँदै केही स्थानहरूमा हावाहुरीको सम्भावना। चालु आर्थिक वर्षको राजस्व सङ्कलन गर्ने लक्ष्य आधारहीन भएको डाक्टर सोडिम वाग्लेको टिप्पणी। कोशी प्रदेशमा राप्रपा फकाउन थापा र आङबेको प्रतिस्पर्धा। कसले मार्ला त बाजी, यसबारे सम्पूर्ण जानकारी। घरमै मृत अवस्थामा भेटिए चर्चित गायक तथा अभिनेता रभिङ तामाङ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रपति रामचन्द्र पौडेलको उपचारमा लागेको 55 लाख रुपियाँ सरकारले बेहोर्ने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले भारतमा गराएको उपचार खर्च सरकारले बेहोर्ने निर्णय गरेको छ। जस अनुसार राष्ट्रपति रामचन्द्र पौडेलको भारतको दिल्लीमा उपचार गर्दा भएको खर्च निकासका लागि परराष्ट्र मन्त्रालयले अर्थ मन्त्रालयले पत्रचार गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले भारतमा उपचार गर्न जाँदा र आउँदा लागेको हवाई भाडा, अस्पतालको खर्च र सुरक्षाकर्मीहरूको दैनिक भ्रमण भत्ता
लगायत 55,02,279 रुपियाँ खर्च भएको थियो। राष्ट्रपतिको उपचारमा सरकारी कोषबाट खर्च भएको भनेर आलोचना भएपछि राष्ट्रपति रामचन्द्र पौडेलले भारतमा उपचारका क्रममा लागेको खर्च सरकारबाट नलिने चाहना आफ्नो रहेको स्पष्टीकरण दिएका थिए। अहिले भने सरकारले नै उक्त रकम तिर्ने निर्णय गरेको छ। परराष्ट्रका उपसचिव भेष प्रसाद भुर्तेलद्वारा हस्ताक्षरित पत्रमा भनिएको छ, यथार्थ खर्चको बिल भरपाई बमोजिमको रकम सम्बन्धितलाई भुक्तानी दिने प्रयोजनका लागि 55,02,279 रुपियाँ निकासा गरिदिन अनुरोध छ। राष्ट्रपति रामचन्द्र पौडेलको दिल्ली स्थित अल इन्डिया इन्स्टिट्युट अफ मेडिकल साइन्स एम्समा अस्पतालमा उपचार गरिएको थियो। दर्शक महानुभावहरू, राष्ट्रपति रामचन्द्र पौडेलको एकपटकको यति धेरै उपचार खर्च गर्न लागेको र सरकारले बेहोर्ने भन्दै सामाजिक सञ्जालमा चर्को आलोचना समेत भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, नेपाली चर्चित गायक तथा अभिनेता रबिन तामाङको निधन भएको छ। उनी मंगलबार बेलुका बुढा नीलकण्ठ 5 चिसेनी स्थित आफ्नै घरमा मृत अवस्थामा भेटिएको उनकी दिदी भगवती तामाङले जानकारी दिएकी छिन्। तामाङ घरको कोठाभित्र मृत अवस्थामा भेटिएका हुन्। प्रहरी प्रभाग बुढा नीलकण्ठका इन्सपेक्टर दिपेन्द्र चन्दले कोठाको ढोका लक भएको र उनी भित्र मृत अवस्थामा भेटिएको बताएका छन्। तामाङकी दिदी भगवतीले हामीलाई 6 बजेतिर कोठाको ढोका लक भएको र भाइ भित्र रहेको खबर गर्नु भएको थियो। सोही अनुसार हामी घरमा पुगेका थियौँ। चन्दले भने हामीले ढोका फोरेर हेर्दा उहाँ बेडको छेउमा मृत अवस्थामा भेटिनु भएको हो। घटनास्थलमा त्यस्तो शङ्कास्पद केही नभेटिएकाले कानुनी प्रक्रिया पुर्याएर शव पोस्टमार्टमका लागि पठाएको उनले जानकारी दिएका छन्। रबिनको शव अहिले पोस्टमार्टमका लागि त्रिवेणी शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको छ। बुधबार बिहान 1:10 बजे उनको शव पोस्टमार्टम हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेपाल प्रहरीले ललिता निवास प्रकरणमा पक्राउ परेका व्यक्तिलाई हिरासतमुक्त गर्दा अनुसन्धान प्रभावित पर्ने जवाब सर्वोच्च अदालतलाई पठाएको छ। सर्वोच्च अदालतमा दायर बन्द प्रत्यक्षीकरण रिटमा अदालतमा जवाब पठाउँदै प्रहरीले मुद्दा प्रभावित पर्न सक्ने भएकाले थुनामै राख्नुपर्ने जवाब पठाएको छ। सर्वोच्च अदालत रिटमा सुनवाई गर्दै आदेश प्राप्त भएका मितिले 24 घण्टामा जवाब पठाउन आदेश दिएको थियो। हद म्याद सकिएको प्रकरणमा आफूहरूलाई गैरकानुनी रूपमा थुनामा राखिएको भन्दै 3 जनाले सर्वोच्च अदालतमा रिट दर्ता गराएका थिए। निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह, भाटभटेनी सुपरमार्केटका सञ्चालक मीनबहादुर गुरुङ र सचिव धर्मप्रसाद गौतम रिट दर्ता गराएका थिए। रिटमा प्रहरीले महान्यायाधिवक्ता कार्यालय मार्फत मंगलबार जवाब पठाएको हो। जवाबमा प्रहरीले प्रमाण लोभ गराउन सक्ने, व्यक्तिगत प्रलोभन पार्न सक्ने, प्रमाण दबाउनका लागि अन्य व्यक्ति परिचालन गर्न सक्ने भएकाले तिनै जनालाई थुनामै राखेर अनुसन्धान गर्नुपर्ने प्रहरीको जिकिर रहेको छ। महान्यायाधिवक्ता कार्यालयले स्रोतले यस्तो जानकारी दिएको हो। ललिता निवास प्रकरणमा प्रहरीले 10 जना भन्दा बढीलाई पक्राउ गरिसकेको अवस्था रहेको छ। दर्शक महानुभावहरू, यसैबीच ललिता निवास प्रकरणमा पक्राउ परेका विरुद्ध 7 दिन थप म्याद भएको छ भने ललिता निवास प्रकरणमा संगठित अपराधमा पनि अनुसन्धान अगाडि बढाउने अनुमति सर्वोच्च अदालतले दिएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापालाई कटाक्ष गरेका छन्। महामन्त्री थापाले सोमबार एक कार्यक्रममा राजनीतिक दलको झोला बोकेर विश्वविद्यालय छिर्न पाइँदैन भन्ने कुरालाई स्थापित गर्नुपर्ने बताएका थिए। थापाको भनाइप्रति कटाक्ष गर्दै मेयर बालेन्द्र शाहले काठमाडौँ महानगरका विद्यालय शिक्षण संस्था कार्यक्रममा काङ्ग्रेस पार्टीको भातृ सङ्गठन नभएको घोषणा गरेका हुन्। माननीय गगन थापाज्यू, दलको हिजोको एक कार्यक्रममा झोला बोकेर प्राध्यापक, कर्मचारी र विद्यार्थी विद्यालय छिर्न पाइँदैन भनेर त भन्नुभयो। मेयर बालेन्द्र शाहले मंगलबार सामी सञ्जालमा भनेका छन्, लेखेका छन्, नेपाली काङ्ग्रेसको महामन्त्री ज्यूले नै भनेपछि काठमाडौँ महानगरपालिकाका भित्र सबै विद्यालय, शिक्षण संस्था, कार्यालय सबैतिर काङ्ग्रेस पार्टीको कुनै पनि भातृ सङ्गठन नभएको घोषणा गर्दछौँ। उनले भने मेयर शाहले बोलेको कुरा पूरा गर्न महामन्त्री गगन कुमार थापालाई समेत कटाक्ष शैलीमा आग्रह गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भारतले काठमाडौँ रक्सोल अन्तर्देशीय रेलमार्गको फाइनल लोकेसन सर्भे प्रतिवेदनको मस्यौदा नेपाल सरकारलाई हस्तान्तरण गरेको छ। गत 17देखि 20 जेठमा भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा नै हस्तान्तरण हुने भनिएको यो प्रतिवेदनको मस्यौदा नेपालको रायका लागि भन्दै हस्तान्तरण गरिएको हो। प्रतिवेदन तयार भए पनि त्यसलाई अन्तिम रूप दिनु अघि भारतले नेपालको राय मागेको हो।
अब भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र रेल विभागले यो प्रतिवेदन अध्ययन गर्ने बताइएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका एक अधिकारीका अनुसार प्रतिवेदन अध्ययनपछि विभिन्न विषयमा नेपालले आफ्ना राय र प्रतिक्रियाहरू दिने बताइएको छ। त्यसका आधारमा प्रतिवेदनले अन्तिम रूप पाउनेछ र नेपाललाई भारतले फाइनल प्रतिवेदन हस्तान्तरण गर्ने जानकारी प्राप्त भएको छ। भारतले सो प्रतिवेदन दिएपछि भारत भ्रमणका समयमा नै रेलमार्गको निर्माण अगाडि बढाउन भारतसँग आग्रह गर्ने तयारी रहेको थियो। काठमाडौँ रक्सोल रेलमार्गको फाइनल लोकेसन सर्वे 18 महिनाभित्र यो काम सकाउने गरी 22 असोज 2078 नेपाल र भारत बीच द्विपक्षीय समझदारी MOU भएको थियो। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेससँगको सहकार्यप्रति सङ्केत गर्दै नेकपा एमालेका सचिवले टिप्पणी गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेकपा नेतृत्वको सरकार ढालेर काङ्ग्रेसको नेतृत्वमा सरकार गठन गर्न राष्ट्रपतिदेखि सर्वोच्च अदालत धाउनेहरू नै नेकपा बिउताउने चर्चामा लागेको बताएका हुन्। 2 साता लामो अमेरिका भ्रमणबाट फर्किए लगत्तै महासचिव शङ्कर पोखरेलले आम चुनावबाट प्राप्त जनादेश अनुरूप नयाँ गठबन्धनको सरकार बनाउँदा गरेको सहमति समेत तोडेर काङ्ग्रेसलाई राष्ट्रपतिमा निर्वाचित गर्न विवश भएकाहरूले नै वामपन्थी एकताको कुरा गरिरहेका हुन् उनले बताएका छन्। यति बेला नेकपा बिउताउने कुराको चर्चा चलिरहेको छ। विगतमा नेकपा नेतृत्वको सरकार ढालेर काङ्ग्रेसको नेतृत्वमा सरकार गठन गर्न राष्ट्रपतिदेखि सर्वोच्च अदालतसम्म धाउनेहरू नै यसमा सक्रिय देखिएका छन्। उनले भने पोखरेलले फेसबुकमा लेखेका छन्, यतिसम्म कि आम चुनावबाट प्राप्त जनादेश अनुरूप नयाँ गठबन्धन सरकार बनाउँदा भएको सहमति तोडेर नेपाली काङ्ग्रेसलाई नै राष्ट्रपतिमा निर्वाचित गर्न विवश भएकाहरू नै वामपन्थी एकताको कुरा गर्न थालेका छन्। उनले भने नेपालको वामपन्थी आन्दोलनको मुख्य शक्ति नेकपा एमालेका विरुद्धमा घेराबन्दी गर्नेहरूले नेकपा बिउताउने चर्चा चलाउनु वा वामपन्थी एकताको कुरा गर्नु काँसी जानु कुतीको बाटो जस्तै रहेको भन्दै पोखरेलले निकै आक्रोश पोखेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सरकारले महामारीको रूपमा पशु चौपैयामा फैलिएको लम्की स्किन रोग नियन्त्रणका लागि सबै प्रकारका साधन स्रोत उपलब्ध गराएको उल्लेख गरेको छ। लम्की स्किन रोग नियन्त्रणका लागि कदम चाल्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएका हुन्। रोग नियन्त्रणका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आवश्यक चासो लिएका छन्। उनले कृषि तथा पशुपक्षी मन्त्री डाक्टर बेदुराम भुसाल र मन्त्रालयका उच्च अधिकारीहरूले आवश्यक निर्देशन दिएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। प्रधानमन्त्रीले प्रभावकारी रूपमा पशु स्वास्थ्य कर्मी परिचालित गर्न, खोप आपूर्ति बढाउन तथा तत्काल खोप लगाउनका लागि जनशक्तिको आवश्यक प्रवर्धन समेत गर्न समृद्ध अधिकारीहरूलाई स्पष्ट निर्देशन दिएका छन्। सरकारले हालसम्म 7,37,000 डोज खोप आयात गरी 7 प्रदेशमा उपलब्ध गराएको छ। पशु सेवा विभागका अनुसार 1,72,128 पशु चौपैयामा खोप लगाइएको छ। महामारी नियन्त्रणका लागि आगामी आर्थिक वर्षमा स्थानीय तहमा सङ्घीय सरकारले शर्त अनुदान अन्तर्गत रु 1 लाखका दरले बजेट उपलब्ध गराएको जानकारी प्राप्त भएको छ। विगतका महानिर्देशक डाक्टर सम्झना कुमारी काफ्लेका अनुसार सङ्घीय सरकारले 161 स्थानीय तहमा भेटेरिनरी डाक्टर र सबै स्थानीय तहमा प्राविधिकको व्यवस्थापनका लागि बजेट उपलब्ध गराएको जानकारी प्राप्त भएको छ। लम्की स्किन रोग नियन्त्रणका लागि कदम चाल्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएका हुन्। दर्शकबिन यसैबीच यता सरकार ढाल्ने तरफ बनाउन नसक्ने हालतमा कोशी प्रदेश सभा पुगेको छ। कोशी प्रदेश सभा पनि राजनीतिक अस्थिरताको चरम सङ्कटमा फँसेको हो। प्रदेशका तलब भत्ता समेत केन्द्र सरकारले पठाउने अनुदानबाट खुवाउनु पर्ने अवस्थाले सङ्घीयताको औचित्यमाथि प्रश्न उठाउँदै आएकोमा अब प्रदेश सरकार बनाउन समेत मुस्किल पर्ने अवस्था सिर्जना भएको छ। यसले सङ्घीयतालाई थप बदनाम बनाएको छ। 2072 सालको संविधान बन्नुसम्म केन्द्रीय राजधानी काठमाडौँको केन्द्र सरकारले नै सबै शासनको भर बेहोर्दै आएकोमा 2074 सालको चुनावपछि 7वटा प्रदेश सभाले चयन गर्ने 7 जना मुख्यमन्त्री र मुख्यमन्त्रीले नेतृत्व गर्ने 7वटा प्रदेश सरकारको व्यवस्थापन भएको हो। सिंहदरबारको अधिकार विकेन्द्रित गर्न, जनतालाई अधिकार सम्पन्न बनाउन भनी एकात्मक शासन प्रणालीलाई बदलेर सङ्घीय प्रणाली अपनाइएको हो। तर केन्द्रीय सरकार एक ठाउँमा राजनीतिक झगडा, भ्रष्टाचार र अनियमितता, अस्थिरता बेहोर्दै आएकामा आम नागरिक अब उस्तै विकृत 8
ठाउँमा बेहोर्ने परिस्थिति सिर्जना भएको छ। यसले संघीयताको विरोधी आवाजलाई थप बल पुगेको छ। दर्शकबिन, कोशी प्रदेशसभाको असार 15 गतेको बैठकमा मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले विश्वासको मत लिँदा 93 सदस्यीय प्रदेशसभामा 46 मत मात्र पाएका हुन्। विपक्षमा 43 मत परेको थियो। 1 मत नपुग्दा उनको सरकार ढलेको छ। यसैबीच सरकार ढाल्ने तर बनाउन नसक्ने हालतमा कोशी प्रदेशसभा पुगेको छ। नेपाली जनताहरूलाई ऋणको भारी बोकाउने, अस्थिरताको चङ्घुलमा फसाउने नेताहरूले दर्शक महानुभावहरू यति बेला नेपालीहरूको दुःख नदेखेकै कारण कुर्सीको लागि मरिहत्ते गर्ने गरेको पाइएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमाले राजनीतिक पूर्वाग्रहका आधारमा क्रमगत योजनामा बजेट कटौती गरेको र निर्देशनालयहरू खारेज गरेको भन्दै लुम्बिनी प्रदेशसभामा बजेट पुस्तिका च्याति दिएको छ। नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक तुलसी चौधरीले बजेट पुस्तिका च्यातेर प्रदेशसभामा बैठक बहिष्कार गर्दै सांसदबाट नेकपा एमालेका सांसदहरू बाहिरिएका थिए। मङ्गलबार आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यमाथि छलफलका लागि बोलाइएको बैठक नेकपा एमाले बहिष्कार गरेको छ। प्रदेशसभा बैठक सुरु हुने बित्तिकै एमाले सांसदहरूले उठेर विरोध जनाएका थिए। त्यसपछि एमाले प्रदेशसभा संसदीय दलको कार्यालयमा पत्रकार सम्मेलन गरी निर्देशनालयहरू खारेजीको फिर्ता र क्रमगत योजनामा बजेट नराखेसम्म चुप नबस्ने चेतावनी दिएको छ। विगतको सरकारले सञ्चालन गरेका बहुवर्षीय तथा गौरवका योजनाहरूलाई अल्पत्र पार्ने उद्देश्यका साथ अति न्यून बजेट विनियोजन गरेको पनि नेकपा एमाले आरोप लगाएको छ। नेकपा एमाले संसदीय दलका नेता लीलामणि गिरीले एक विज्ञप्ति जारी गरी सरकारले महत्त्वपूर्ण योजनामा बजेट विनियोजन नगर्ने तर मुख्यमन्त्री कार्यालयमा तालिम गोष्ठी शीर्षकमा 3 अर्ब रुपियाँ राखेको भन्दै विरोध जनाउँदै उनले बजेट पुस्तिका च्याति दिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले सरकारले चालु आर्थिक वर्षको राजस्व सङ्कलन गर्ने लक्ष्य आधारहीन भएको बताएका छन्। मङ्गलबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै सांसद वाग्लेले यस्तो बताएका हुन्। उनले संशोधित बजेटमा समेत सरकारले 40 दिनको राजस्व सङ्कलन प्रक्षेपण गर्न नसकेको आरोप लगाएका छन्। उनले सरकारले असार 18 गतेसम्म राजस्व 8 अर्ब 66 अर्ब मात्रै उठे पनि सरकारले 9 खर्ब उठेको भन्दै गलत तथ्याङ्क दिएको बताएका छन्। उनले अर्थ मन्त्रालयले 1 महिना अघि मात्रै बजेटमा 11 खर्ब 80 अर्ब उठाउने घोषणा गरेको भन्दै अब आर्थिक वर्षको बाँकी 12 दिन केही चमत्कार नहुने बताएका छन्। उनले नेपालको औसत राजस्व सङ्कलन 3 अर्ब रहेको भन्दै अब घटाएको संशोधित अनुमानलाई हेर्ने दिनमा 26 अर्ब राजस्व उठाउनु पर्ने बाध्यता सरकारलाई रहेको बताएका छन्। चालु आर्थिक वर्षको राजस्व सङ्कलन गर्ने लक्ष्य आधारहीन भएको राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सांसद डाक्टर स्वर्णिम वाग्लेले बताएका हुन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरीकी बालिका निर्मला पन्तको अनुसन्धान सेलाउँदै गएको बताएका छन्। मङ्गलबार धनगढी विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै रवि लामिछानेले आफू गृहमन्त्रीबाट हटेपछि निर्मला हत्या प्रकरणको अनुसन्धान सेलाएको टिप्पणी गरेका छन्। निर्मला हत्याको अनुसन्धानलाई अझ प्राथमिकताका साथ हेर्नु पर्थ्यो, थप अनुसन्धान गर्नु पर्थ्यो भनेर पहिले निर्णय गरेको थिए। त्यसपछि कामहरू हुन थालेका थिए उनले भने, तर अहिले यो केस सेलाएको छ। सेलाउन हुँदैन, सेलाउन दिइँदैन। रवि लामिछानेले भने अपराधी खुलम हिँड्नु समाजका लागि दुःखद भएको उनले बताएका छन्। अपराधी को हो थाहा छैन, जो भए पनि यही समाजमै कति होला पत्ता नलागेको मात्रै हो उनले भने। यसरी अपराधी खुलमखुला हुनु सामाजिकका लागि निकै दुःखद कुरा भएको उनले बताएका छन्। निर्मला प्रकरणलाई गम्भीरताका साथ लिन उनले सरकारलाई आग्रह गरेका छन्। यसलाई सरकार र प्रहरीले गम्भीरताका साथ लिनेछ भन्ने अपेक्षा अझै पनि गरेको छ। उनले भने यो घटना व्यक्तिको मुद्दा होइन, देशको मुद्दा हो। पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेले सङ्गठन विस्तारका लागि सुदूरपश्चिम आएको समेत जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी सरकार फेरबदलको रेसमा नभएको पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले टिप्पणी गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामिछानेले सत्ता फेरबदलको चर्चा चले पनि आफ्नो पार्टी त्यस दौडानमा नरहेको बताएका छन्। पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेले अहिले राष्ट्रिय स्वतन्त्र पार्टी सङ्गठन विस्तारमा जुटेकाले सत्ता फेरबदलका लागि हुने कुनै पनि बैठकमा सहभागी नभएको समेत जिकिर गरेका हुन्।
दर्शक महानुभावहरू यसैबीच आउनुहोस् अर्को समाचारतर्फ। राष्ट्रिय प्रजातन्त्र पार्टीले नवीन राप्रपा 2080 सञ्चालनका लागि 7 प्रदेशका संयोजक तोकेको छ। अध्यक्ष राजेन्द्र लिङदेलले मङ्गलबार नवीन राप्रपा 2080 कार्ययोजना कार्यान्वयनका लागि प्रदेश प्रमुखलाई संयोजक तोकेका छन्। राजेन्द्र लिङदेलले वरिष्ठ उपाध्यक्ष रोशन कार्कीलाई कोशी, वरिष्ठ नेता बुद्धिमान तामाङलाई मधेस, उपाध्यक्ष विक्रम पाण्डेलाई बागमती, वरिष्ठ उपाध्यक्ष ध्रुवबहादुर प्रधानलाई गण्डकी, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई लुम्बिनीका साथै उपाध्यक्षहरू मुकुन्द श्याम गिरीलाई कर्णाली र उद्धव पौडेललाई सुदूरपश्चिम प्रदेशको संयोजक तोकेको प्रवक्ता मोहन सुरेशले जानकारी दिएका छन्। राष्ट्रियता, प्रजातन्त्र, स्थायित्व र समृद्धिका लागि मुलुकमा सर्वधर्म सम्भावना पूर्ण धार्मिक स्वतन्त्र सहितको बौद्धिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र, अभिभावकीय राष्ट्र संस्था, प्रदेश स्तरीय, केन्द्रीय र बलियो स्थानीय तह भएको शासन प्रणाली, बृहत राष्ट्रिय एकता, आर्थिक उदारीकरण र कल्याणकारी राज्यलाई नयाँ पुस्ताको नेतृत्वमा लैजान भन्दै राप्रपाले नवीन राप्रपाको अवधारणा अगाडि सारेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता निर्वाचन आयोगले विभिन्न निर्वाचन कानुनहरूलाई एकीकृत गर्दै निर्वाचन सम्बन्धी कानुनलाई संशोधन गर्न बनेको विधेयकलाई अन्तिम रूप दिएको छ, जसमा मतदातालाई भोट दिन मन नलागे नो भोटको चिन्हमा मतदान गर्ने व्यवस्थादेखि मतदान भएकै स्थानमा मतगणना गर्ने सम्बन्धका कानुन व्यवस्थाको प्रस्ताव गरिएको छ। विगतमा निर्वाचनमा मतगणनाको परिणाम आउन धेरै दिन लागेको गुनासोपछि द्रुत गतिमा मतगणना कार्य सक्नका लागि यस्तो व्यवस्था प्रस्ताव गरिएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिएका छन्। निर्वाचन व्यवस्थापन विधेयकको मस्यौदामाथि आयोगले निर्णय गरेर गृह मन्त्रालय मार्फत संसदमा पेश गर्ने निर्णय गरेको छ। सर्वोच्च अदालतको निर्देशनात्मक आदेश विगत 4-5 वर्षको निर्वाचनको अनुभव, विभिन्न स्टेक होल्डरहरू, राजनीतिक दल, नागरिक समाज, पत्रकार लगायतको छलफलबाट आएको सुझाव, प्रतिक्रिया, अन्तर्राष्ट्रिय नवीनतम अभ्यासका आधारमा तयार गरेको मस्यौदा बनाइएको प्रवक्ता पौडेलले जानकारी दिएका छन्। आयोगले निर्वाचन सम्बन्धी 7 वटा कानुनहरूलाई एकीकृत गरेर एउटै निर्वाचन कानुन बनाउने उद्देश्यले केही नयाँ प्रावधानहरूको प्रस्ताव गरेर विधेयक निर्माण गरिएको जानकारी दिएको छ। दर्शक महानुभावहरू यसैबीच मतदान स्थलमै मतगणना विदेशमा बस्ने नेपालीहरूलाई भोट दिन पाउनेदेखि मन नपरे नो भोटको सम्मनको प्रस्ताव गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू यसबारे तपाईँहरूले के भन्नुहुन्छ टिका टिप्पणी गर्न कमेन्ट बक्समा नभुल्नुहोला। दर्शकबिन यसैबीच यता प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरदार प्रीतम सिंह आफूलाई प्रधानमन्त्री बनाउन धेरैचोटि दिल्ली पुगेको भन्नु लज्जाको विषय भएको बताएका छन्। नेपालका अध्यक्ष कमल थापाले फेसबुक मार्फत प्रधानमन्त्रीको उक्त भनाइप्रति आपत्ति जनाएका छन्। काठमाडौँमा सोमबार आयोजित एक कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले सरदार प्रीतम सिंह आफूलाई प्रधानमन्त्री बनाउन धेरैचोटि दिल्ली पुगेको बताएका थिए। त्यसको विरोध गर्दै थापाले लेखेका छन्, प्रीतम सिंह बारे प्रचण्ड मलाई प्रधानमन्त्री बनाउन धेरैचोटि दिल्ली जानुभएको हो। प्रधानमन्त्री प्रचण्डको यस भनाइको सिङ्गो राजनीतिक क्षेत्र लज्जित भएको छ। तर दुःखको कुरा के हो भने यो भनाइ 2063 पछिको धरातली यथार्थ हो, आत्मसमर्पणवादको उज्जवल उदाहरण भएको भन्दै उनले सरदार प्रीतम सिंहको नाम जोडेर प्रधानमन्त्रीले दिएको अभिव्यक्ति लज्जास्पद भएको टिप्पणी गरेका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालीको योगदानबाटै समृद्ध नेपाल निर्माण हुने विश्वास व्यक्त गरेका छन्। ललितपुर च्यासल स्थित पार्टी मुख्यालयमा केन्द्रीय कृषि तथा पशुपक्षी विभागको बैठकलाई आज सम्बोधन गर्दै उनले देशभित्र रहेका नेपालीहरूले नै मुलुकको विकास गर्न सक्ने बताएका छन्। विभिन्न देशमा गएर विकास निर्माण गरेका नेपालीहरूले आफ्नो देश पनि बनाउन सक्दैनन् भन्ने प्रश्न नहुने भन्दै अध्यक्ष केपी शर्मा ओलीले बाहिर गएका बाहेकका नेपालीहरूले नेपाल बनाउन सक्ने विश्वास व्यक्त गरेका छन्। नेपालका 24 लाख जनसङ्ख्या बाहिर गएका छन्। त्यो 24 लाख जनसङ्ख्या नहुँदा पनि नेपालमै रहेका जनसङ्ख्याले मुलुकको विकास गर्न सक्दछ। उनले भने विभिन्न देशमा गएर पुल, एयरपोर्ट, अनेक संरचना बनाइदिएका छन्। आफ्नो देशमा बनाउन सक्दैनन् भन्ने कुरा हुन्छ भन्दै प्रश्न गरेका छन्। मुलुक बाहिर गएका दक्ष जनशक्तिहरूलाई नेपाल फर्काउनु पर्नेमा जोड दिँदै अध्यक्ष ओलीले भने हामी बाहिर गएर नेपालीहरूलाई बल जबरजस्ती फर्काउन सक्दैनौँ। मुलुक बाहिर
जाने प्रवृत्तिलाई रोक्ने, बाहिर जाने, आकर्षण कम गर्ने र मुलुकभित्रको आकर्षण वृद्धि गर्ने तथा बाहिरबाट आएपछि जान मन नलाग्ने स्थिति बनाउनु पर्दछ, केपी शर्मा ओलीले बताएका हुन्। उनले 60% जनसङ्ख्यालाई कृषि क्षेत्रमा प्रवेश गराउनु पर्नेमा जोड दिँदै कृषि अर्थतन्त्र बलियो भएको हाम्रो जस्तो समाजलाई कसैले पनि प्रहार गर्न नसक्ने दावी गरेका छन्। कृषिमा आधारित मजबुत अर्थतन्त्रलाई अरूले केही गर्न सक्दैनन्, त्यसको अलिकति आयात तथा निर्यात घटाउन सक्ला। उनले भने हामी कृषिमा निर्भर भयौँ भने आर्थिक मन्दीले कुनै पनि गुणा टेकाउन सक्दैन, दैनिक रूपमा जीवन चलाउनका लागि कसैले पनि केही गर्न नसक्ने केपी शर्मा ओलीको टिप्पणी रहेको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। लगातार 3 दिन ओह्रालो लागेको सेयर बजारमा चमक छाएको छ। लगातार 3 दिन ओह्रालो लागेपछि मंगलबार नेप्से सूचक दोहोरो अङ्कले बढेको छ। यस दिन सूचक 12.37 अङ्कले बढेर 2088.70 बिन्दुमा आएको छ। एउटा कम्पनीमा सकारात्मक सर्किट लाग्दा 2 अर्ब 57 करोड रुपियाँ भन्दा बढीको कारोबार भएको बुझिएको छ। यसअघि 3 दिनमा नेप्से सूचक 110.39 अङ्कले घटेको थियो। मंगलबार सूचक वृद्धि भए पनि कारोबार रकम भने प्रभावित भएको छ। यस दिन 282 कम्पनीको 64,50,000 किता सेयर कारोबार भएको छ। 12 करोड 17 लाख रुपियाँ सहित कारोबार रकममा नागरिक लगानी कोष अग्रस्थानमा रहेको छ। यसै गरी दोस्रो र तेस्रो स्थानमा क्रमशः एनएलजी इन्सुरेन्स र हिमालयन लाइफ इन्सुरेन्स परेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अहिले अर्थतन्त्रको समग्र अवस्था सकारात्मक बाटोतर्फ उन्मुख भएको बताएका छन्। राजस्व उठाउने विषयमा समस्या देखिए पनि प्रगति भएको उनले बताएका हुन्। यद्यपि समस्यायुक्त भइ नसकेको उनको भनाइरहेको छ। मंगलबार सांसदको अर्थ समितिमा बोल्दै डाक्टर महतले भने कुनै पनि देश अर्थतन्त्र समस्या मुक्त हुँदैन, समस्या आइरहन्छ, समाधानको बाटो पौलाउँदै जानुपर्दछ। उनले भने हामीले 2007 सालपछि मात्रै भौतिक विकासको सुरु गरेका हौं। यो कालखण्डमा हामीले राजनीतिक आरोह अवरोहबाट गुज्रिन परेकाले हामी भौतिक विकासमा हामी धेरै पछाडि छौं। आवश्यकताको तुलनामा पूरा गर्न नसकेका कुरा धेरै छन्, माग धेरै छ, पूरा गरेका कुरा कम छन्। यस अर्थमा असन्तुष्टि आउनु स्वाभाविक हो। उनका अनुसार धेरै कुरा हामीले निर्णायक रूपमा सुधार गरेर लैजानु पर्दछ। समग्र राज्य संरचना, आम नागरिक लगायत हामी सबैको सक्रियता जरुरी भएको अर्थमन्त्रीले बताएका छन्। सांसदहरूले उठाएको प्रश्नको जवाब दिने क्रममा मन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्र चलायमान बनाउन अर्थमन्त्रीलाई सामान्य कार्य भूमिकामा रहेको छ। केही ठाउँमा यसले अगुवाई पनि गरेको छ। सबैको सामान्य र क्रियाशीलताले समस्या हामी न्यून गर्दै जान्छौँ उनले बताएका छन्। समस्या न्यून गरियो भने हामी विकास र समृद्धिको बाटोमा अगाडि बढ्न सक्ने उनले टिप्पणी गरेका छन्। राजस्व उठाउने विषयमा समस्याहरू देखिएको छ, तर प्रगति भएको छ। राजस्व सङ्कलनमा संशोधित लक्ष्य निर्धारण गरे अनुसार उठाउन सकिरहेका छैनौँ, प्रगति भएको छ। हामीले गत वर्षभन्दा 0.52% बढी उठाउन सक्छौँ। मन्त्री डाक्टर महतले भने कसिलो मौद्रिक नीति राष्ट्र बैंकले अपनायो, जसले गर्दा आवश्यक मुद्रा प्रवाह भयो, अर्थतन्त्रमा भएन उनले बताएका छन्। ब्याजदर बढ्यो, यसले गर्दा निजी क्षेत्रबाट लगानी बढेन, पुँजीगत खर्च त्यही रूपमा हुन सकेन, जसले गर्दा अर्थतन्त्र भने जति चलायमान नभएको उनले बताएका छन्। यसैबीच उनले राजस्व उठ्ने विषयमा समस्या देखिए पनि प्रगति भएको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले टिप्पणी गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता मध्य प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिममा भारी वर्षा हुने भएको छ। केही स्थानहरूमा हावाहुरी आउने भएको छ। मौसम पूर्वानुमान महाशाखाले देशभरका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जनाउँदै मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघगर्जन, चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको जानकारी दिएको छ। बुधबार बिहान मौसम पूर्वानुमान बुलेटिन जारी गर्दै महाशाखाले लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका थोरै स्थानहरूमा हावाहुरीको समेत सम्भावना रहेकाले सडक तथा हवाई यातायात, स्वास्थ्य, कृषि, पर्यटन लगायतका क्षेत्रहरू र दैनिक जनजीवन समेत प्रभावित हुन सक्ने जानकारी दिएको छ। भारी वर्षा, मेघगर्जन, चट्याङ, गोब्रान, बहाव, बाढी पहिरो र भूस्खलनका कारण हुन सक्ने जोखिम वा क्षतिबाट बाँच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले जनताहरूलाई अपिल गरेको छ। हाल देशमा मनसुनी वायुको प्रभाव रहेको छ। हाल देशभर सामान्य पूर्ण बदलिरहेको छ। कोशी, मधेस र लुम्बिनी प्रदेशका थोरै र बाँकी प्रदेशका 1-2 स्थानहरूमा हल्का वर्षादेखि मध्यम वर्षा भइरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, बुधबार दिउँसो देशभर अधिकांशदेखि सामान्य बदली रहनेछ। देशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको समेत जानकारी प्राप्त भएको छ।